छन्दैछ आज राति हुँदैछ रोटी पोला हुँदैछ हो दिदी हेलो एभ्रीवन गुड मर्निङ वेलकम ब्याक टु माई च्यानल आज चाहिँ तपाईँलाई थाहा छ होइन आज त देउसुरे हो भोलि चाहिँ भाइटिका आज चाहिँ हाम्रो मालाहरू उड्नु छ भाइटिकाको लागि होइन घरमा अब कामहरू गर्नु सबैजना मिलेर अन्त अब केही सामानहरू ल्याउनु लागि हामी अब एकछिनमा सालबारी जान्छु भोलिको लागि सामानहरू लिनु लागि तपाईँलाई देखाउँछु म आजको भ्लग होइन दिनभरि हामी के गर्छु भनेर सो एन्डसम्म हाम्रो भ्लग चाहिँ प्लिज प्लिज हेरिदिनुहोस् तपाईँहरूले अहिले त हाम्रो भानिजी आइपुगे यहाँ त्यसरी खेल्नु छिटो लु साइमन साइन तिमी चाहिँ अब
Salbari to pura bhir cha aile yani ra bhakhar hami aipuge Salbari ba pura bhir cha ke gari aako e di aste aako मुराल चाहिँ हामीले प्याज छान्दैछ टोपी ये कुन चाहिँ राम्रो छ दुईटा दुईटा मिलाएर न त भाइ अ दुईटा मिलाएर दिनु न ल अरु अलि सानो छ ठुलो छ त्यो टोपी किन्दैछु भोलिको लागि कत्रो कत्रो नानी घर छ टीका लाउने ठुल्ठुलो छ नि दादाहरू कत्रो कत्रो दादा अब अहिले ठुल्ठुलो बिहा गरेको नानी भएकोहरू नि अब एकदम हौसी दम आदम हुन्छ यहाँनिर पहिला डाइस हुँदैछ यहाँ चाहिँ हाम्रो मोटी काकी छ मोटी काकीले सुन्दैन हो मामा उयो फाल फेरि कुद्दैन याउ यहाँ चाहिँ हाम्रो युट्युबर काकीले माला हुँदैछ भोलिको लागि आउने को को छ हौ भोलि आउने यता ऊ चेला मेला रहेछ हाम्रो यहाँ रोटीको लागि पास हाल्दैछ सेलरोटीको लागि ल आज राति हुँदैछ रोटी पोला हुँदैछ हो दिदी ढिलो आएर रोटी ढिलो पोल्यो हाम्रो आज जान्दैछ पोल्नु तिमीले हौ अँधेरोमा लाइट पनि नभएर आज खै हेरौँ देखाउँदा ऊ पनि सिक्नु पर्यो आज पोल्नु म सिकाइदिन्छु